नमस्ते यहाँ सबैजनाहरूलाई। आज हामी यो भिडियोमा एउटा भिडियो ट्राइपोडको बारेमा हेर्न जाँदैछौँ। यो भिडियो ट्राइपोड रहेको छ जोमी प्रोफेसनल ट्राइपोड है। पहिला यो बक्स राम्रोसित हेरौँ है। भित्र म देखाइहाल्छु। बक्सको पनि राम्रो अध्ययन गर्नुपर्छ किनकि बक्समा पनि थुप्रै क्रिटिकल इन्फर्मेसनहरू दिएको हुन्छ है। पहिला बक्स हेरौँ है राम्रोसित। ल अब हामी ट्राइपोडलाई खोलेर भित्रबाट हेरौँ है। ल अब म बक्स खोल्छु है। हामी कहाँ एउटा ब्याग आएको छ। ब्यागभित्र ट्राइपोड छ है। म यहाँ तल राख्छु। डिसेन्ट क्वालिटीको ब्याग छ है। ब्यान्डेडै छ, त्यति बाक्लो चाहिँ छैन, त्यति पातलो पनि छैन है। ठिक छ। हाम्रो ट्राइपोड आयो। यहाँनिर म्यानुअल स्टिकर चाहिँ हालिदिनु होला है। स्टिकर चाहिँ पाल्दिनु होला बाहिर। ट्राइपोड रहेको छ र यो एक्स्ट्रा ह्यान्डल है किनकि यो डबल ह्यान्डलवाला ट्राइपोड है। यो हाम्रो ट्राइपोड रहेको छ है। त्यस्तो लाइट वेट पनि छैन, त्यस्तो हेभी पनि छैन, ठिकको छ है। बक्स सहित यसको केजी चाहिँ 4 केजी जति हुन्छ। अब यो ट्राइपोडलाई हामी हेरौँ है त। यो रहेको छ हाम्रो ट्राइपोड। यो रहेको छ एक्स्ट्रा ह्यान्डल किनकि यो डबल ह्यान्डलवाला ट्राइपोड हो। र यो ट्राइपोडलाई अहिले तपाईँले यो खुट्टा तान्नु हो भने निक्लिँदैन है किनकि यहाँनिर एउटा लक हुन्छ है। यो रिबन देख्नुभएको छ नि होइन, यहाँ लक छ है एउटा। यहाँनिर यसलाई अनलक गर्नुपर्छ रिबन माथि तानेर। अहिले अनलक भयो है। फेरि लक गर्नु पर्यो भने यहाँनिर यो छ नि स्टिलको, यो यहाँ गोलो छ, ठ्याक्कै मिलिहाल्छ। लक भयो अहिले अनलक। यो अब यो खुट्टा तान्यो भने आउँछ है। यो लक भएको बेलामा जबरजस्ती यो खुट्टा नतान्नु होला मान्छेलाई है। फेरि
राम्रो छ यो बिल्ड भारी नै खुट्टा सेपरेट भयो है यसको खुट्टामा पनि एउटा कुरा म देखाइदिइहाल्छु होइन यहाँ हेर्नु होला पोइन्टेड छ है ठ्याक्कै भुइँमा स्लिप खाँदैन बस्छ पनि है ठ्याक्कै डह्रो छ लेग स्क्रू गर्दा रहेछ है यहाँ यसरी गरे पनि भयो यो चुच्चोले आएन अब अनि फिलहाल तल गरेर यो चुच्चो आउने रहेछ है म यो चुच्चो अलिक तलै राख्छु है डिफल्टमा चाहिँ यस्तै हुन्छ है डिफल्टमा यस्तो हुन्छ यो दुईटा छ नि यो लेग एकदम डह्रो छ है ल अब यो ट्राइपडलाई अनलक गरेर हेरौँ है अब यो ट्राइपडको लेगलाई अन गर्छु अनि स्विच दिएको छ लक स्विच माथि तान्नु अनि स्विच तल आफै गइहाल्छ त्यस्तै यहाँ पनि छ यसलाई माथि तान्ने है लक स्विचमा अनि लक गर्ने अनि झाल्ने नि त भित्र होइन यसलाई पनि लक गर्ने यसलाई पनि पुनः अनलक गर्ने अनि अब लक गर्ने है लक स्विच पनि एकदमै डह्रो रहेछ है एकदम हेभी नै छ है मजाको छ अझै फर्दर पनि गर्न सकिन्छ है यहाँ पनि लक स्विच छ होइन यहाँ पनि लक स्विच छ यसलाई पनि म अनलक गर्छु है माथि तानेर त्यस्तै यहाँ पनि म अनलक गर्छु त्यस्तै यहाँ पनि म अनलक गर्छु माथि जानुपर्छ यो 5 फुट 5 इन्च जति जाने रहेछ माथि स्टिल स्टडी नै छ है आफूलाई कति फा पार्न मन लाग्यो त्यही अनुसार यो फा पार्न सकिन्छ अलिक कोचिङ गऱ्यो भने यसरी गर्न पनि सकिन्छ है एकदमै डह्रो छ स्टडी छ अड्किँदा पनि राम्रोसँग अड्किरहेछ अब म यो स्ट्यान्डलाई घटाउँछु है त्यसको लागि फेरि यहाँ अनलक गर्ने पहिला भित्र हाल्ने लक गर्ने अब त्यही भएर यहाँ
यो ट्राइपोड हेडलाई हेरौँ है त। अब यो ट्राइपोड हेडमा हामीले सिंगल स्ट्यान्ड पनि चलाउन सक्छौं या डबल स्ट्यान्ड पनि चलाउन सक्छौं है। एकदम फाइन कन्ट्रोल चाहियो भने डबल स्ट्यान्डले पनि हामी गर्न सक्छौं है यो कन्ट्रोल, यो ट्राइपोड हेडको है। त्यसको लागि यहाँनिर कनेक्सन हुन्छ र यहाँनिर ठाउँ हुन्छ कनेक्सन गर्ने, यहाँ हामीले कनेक्ट गर्नुपर्छ है। देखाइहाल्छु कसरी कनेक्ट गर्ने। यहाँ स्क्रिप हुन्छ नि हैन, यसलाई यहाँ कनेक्ट गर्नुपर्छ। अनि जुन यहाँ दाँत हुन्छ तित हुन्छ नि ठ्याक्कै मिलिहाल्छ। यहाँ देख्न सक्नुहुन्छ तित कनेक्ट भएपछि ठ्याक्कै मिलिहाल्छ। अब यो ह्यान्डल पनि त्यस्तै हुन्छ। अब यहाँ टाइट बनाउन सकिन्छ है। घुमाउन पनि सकिन्छ। अब बराबर पारेर यसरी नापेर ठक्कसँग कस्तो चाहियो आफूलाई त्यो अनुसार है। बराबर पार्छु है। गर्नको लागि सिधा काम गरेर पहिला यो सिधा भयो। अब यो पनि सिधा ठ्याक्कै भइहाल्यो है। भइहाल्यो। दुईटा हात यहाँ राखेर मजाले फाइन कन्ट्रोल, मुभमेन्ट एकदमै स्मुथ छ है यसको। अनि यहाँनिर लेभलर वाटर बबल लेभलर पनि छ है। यसले हामीलाई हाम्रो प्लेन न्युट्रल भएको इन्डिकेट गर्न हामीलाई सहयोग पुग्छ है। इम्पोर्टेन्ट छ यो। हामी कतै टिल्ट त भएको छैन भन्ने कुरा यसले हामीलाई नोटिफाई गर्छ है। ठ्याक्कै यो बबल चाहिँ सेन्टरमा हुनुपर्छ यहाँनिर है। यो दुईटाको त मैले देखाइहालेँ हैन। यसको र यसको यो ह्यान्डलको है निकाल्ने लाउनु। अब अरू कुराहरू यहाँ पनि छ एउटा लक स्विच भनेर हैन, त्यो पनि भइहाल्यो। अब यो माउन्टिङ प्लेट या माउन्टिङ एडाप्टर लाई हेरौँ। यहाँ लक लेखेको छ है। यसलाई म खोल्छु अनि यो स्विङ यहाँ अब यो निस्किन्छ है। यहाँनिर बटन छ एउटा दाब्ने, स्विङ निस्किन्छ। अब यहाँनिर हामीले हाम्रो क्यामेरा माउन्ट गर्नुपर्छ। यहाँ यस्तो स्क्रिन छ यसले है। अनि क्यामेरा माउन्ट गरिसकेपछि यही सिधै सट्टा हाल्ने है। अनि यो हालिसकेपछि यो लक यहाँबाट यो लकबाट टाइट गर्ने है हालिसकेपछि। अब यो हल्लिँदैन, यो लुज भयो भने फेरि हल्लिन्छ नि। हल्लियो पनि यो झर्दैन किनकि यो लकलाई हामीले दाबेको छैनौँ है। यो लक हामीले दाबेको छैनौँ, यो अड्कियो। अब यो लक मैले यहाँ दाबेँ भने निक्लिन्छ है बाहिर। फेरि यो लक दाबेर यति छोड्ने पनि क्यामेरा सँगै सँगै ड्यामेज गर्छ नि फेरि। यो केयरफुल हुनुपर्छ है। अरू ट्राइपडमा यस्तो हुँदैन। त्यसकारण यसलाई विशेष ध्यान दिनुपर्छ। राम्रो छ यो हेर्नु, यहाँ ग्रिप पनि छ, रबरको ग्रिप रहेछ। यहाँ इन्डिकेसन पनि दिएको छ। लेन्स
इन दिस डाइरेक्सन भनेर हैन क्यामेराको मुख यता फर्किनु पर्यो भनेको नि त हैन लेन्स त अगाडि हुन्छ नि त मुख हैन अनि यो लगाउने बेलामा चाहिँ यो निकाल्नु भयो अब लगाउने बेलामा चाहिँ यो ठाउँ हेर्ने है अनि यसरी चाहिँ हाल्ने यहाँबाट है लेन्स यहाँ भयो यो माथि है क्यामेरा यता फर्किनुपर्छ भनौँ र यहाँबाट हामीले हाल्ने र यो चाहिँ यहाँ हुनु पर्यो अलि छोडिदियो भने अड्कियो यो नबले गर्दा अड्कियो है यो दाब्यो भने सट्टी निक्लिन्छ यहाँनिर छ नि त यो प्रेस यो दाब्यौँ भने यहाँनिर एउटा उयो छ नब छ क्या यो तल जान्छ त्यसै कारण इजेक्ट हुन्छ है ल म फेरि लाउँछु हेर्नु होला लेन्स यता देखाएको छ है क्यामेरा यता फर्किन्छ भनेको छ र यो मैले यसरी इन्सर्ट गरिरहेको छु यसले लुज गर्ने पहिला है यसले फेरि यहाँ टाइट भयो भने भित्र जाँदैन है यो लुज गर्ने पहिला यो घुमेर आफै टाइट पनि भइरहेको हुँदो रहेछ अनि यो भित्र जान अलिक मान्दैन अब यतिको छोड्यो भने अड्किन्छ त्यसले अटो लक गरिदिइहाल्छ है किनकि कहिलेकाहीँ यो हामीले क्यामेरा फिट गऱ्यौँ र छुटिहाल्यो भने पनि त्यो अटो लकले हामीलाई हाम्रो सामान बच्छ है त्यो अटो लकले र क्यामेरा फिट गरिसकेपछि अनि चाहिँ यहाँबाट टाइट गर्ने कहाँबाट टाइट गर्ने म देखाइहाल्छु यो चाहिँ यहाँ लक लेखेको यहाँबाट टाइट गर्ने है अहिले त हल्लिरहेछ नि त होइन अटो लक गरे पनि घुम्न त घुमिरहेछ नि त क्यामेरालाई यहाँ कता आफूलाई फिट पार्न मन लाग्छ तिमी पार्ने अनि लक गर्ने र दामीसँग गर्नु अब यो हल्लिँदैन डर छ अब है जो पनि हामीले हेऱ्यौँ है यो पनि हेऱ्यौँ है दुइटै यो ह्यान्डलको लागि हो र यो पनि हामीले हेऱ्यौँ है यो लक बटन पनि हामीले हेऱ्यौँ यो इजेक्ट बटन पनि हामीले हेऱ्यौँ है यो इजेक्ट बटन पनि हामीले हेऱ्यौँ अब यो हेरौँ है त यो यहाँ पनि रहेछ एउटा है थुप्रेको छ यहाँ यसलाई म लक गर्छु है त यहाँनिर ठोकियो होइन अलिकति यस्तो गर्नुपर्ने रहेछ यसलाई लक गऱ्यो भने के हुँदो रहेछ हेरौँ है त ए अब यो अप एन्ड डाउन टिल्ट हुँदैन रहेछ घुम्न चाहिँ घुम्छ तर अप एन्ड डाउन टिल्ट भएन है देखिरहनु भएको छ नि यहाँ यसलाई मैले यहाँनिर टाइट गरेँ भने अब यहाँ अप एन्ड डाउन टिल्ट हुँदैन है घुम्न चाहिँ घुम्छ यो मैले लुज गरेँ भने अब अप एन्ड डाउन टिल्ट भयो है र यो छ नि यो अब यसलाई मैले टाइट गरेँ भने यो अब यो घुम्दैन रोटेट चाहिँ हुँदैन तर अप एन्ड डाउन टिल्ट चाहिँ हुन्छ है एकदम राम्रो छ यो एकदम स्टडी ट्राइपड हेड छ है यो डर छ प्रायः हामीले सबै हेरिसक्यौँ है यति नै हो अनि यहाँ पनि छ अर्को तल यो घुमाउने छ तर है यहाँ हेर्नु एउटा घुमाउने छ नि होइन फेरि हेर्नु है यहाँ घुमाउने जस्तो छ नि म घुमाउँछु है राखेर हेर्नु ए यसलाई पनि
यो ट्राइपोड हेर्दा पनि एडजस्ट गर्न सकिने रहेछ खतराको रहेछ हेडेलाई पनि निकाल्न मिल्ने रहेछ त डर रहेछ त एकदम प्लास्टिकहरू पनि एकदम डर छ हेर्नु यो स्क्रुहरू पनि एकदमै मोटो छ है यो पराको फेरि यो है यो सरेको अहिले म क्यामेरा पनि अड्काएर देखाउँछु बोल जस्तै ठाउँ छ है देख्नु पनि एकदमै दामी रहेछ यो अब म फेरि यहाँ टाइट गर्दैछु टाइट भयो है एकदम स्मुथ छ यो मुभमेन्ट एकदम स्मुथ छ टिल्ट पनि एकदम स्मुथ छ अनि अफ कोर्स 360 डिग्री रोटेसन हो है यो ल अब यहाँ DSLR क्यामेरा जोडेर पनि हेरौँ है त अब यो माउन्टिङ एडाप्टर क्यामेरा माउन्टिङ एडाप्टर या क्यामेरा माउन्टिङ प्लेट मा म यो मेरो DSLR क्यामेरा माउन्ट गर्न जाँदैछु त्यसको लागि सुरुमा यो लुज गर्नु पर्यो हैन यहाँ लुज गर्नु पर्यो अनि यो हल्लिन्छ हैन मैले अघि भनेको थिएँ हल्लिन्छ तर झर्दैन किनकि यहाँनिर लक भइरहेको छैन अब यसलाई म अनलक गर्छु अनि निकाल्छु प्लेटलाई प्लेट निक्ल्यो हैन अब यहाँनिर हेर्नुस् एउटा दुईटा क्यामेरा माउन्टिङ यो छ थ्रेड छ है अब यहाँनिर कुन लाग्दो रहेछ हेरौँ है त यहाँनिर तपाईँले एउटा पेचकस चाहिने रहेछ है यो बटार्नको लागि मेरो अर्को ट्राइपडमा चाहिँ यहाँनिर बटार्ने उयो बेस पनि छ यहाँ रहेछ यहाँनिर मैले अब यो क्यामेरा माउन्टिङ प्लेट या क्यामेरा माउन्टिङ एडाप्टरको बारेमा केही जानकारी राखौँ यहाँनिर सिम्पली यो प्लेट छ है अनि यहाँनिर यो छ जुन प्रेस हुन्छ है अनि यो यहाँ यसरी प्रेस हुन्छ है यहाँ अनि यहाँनिर दुईटा क्यामेरा माउन्टिङ मेल थ्रेड छ यो चाहिँ 1/4 अफ एन इन्च थ्रेड भएको क्यामेराको लागि हो भने यो चाहिँ 3/8 अफ एन इन्च माउन्टिङ थ्रेड भएको क्यामेराको लागि हो है अनि यहाँनिर एउटा रबर छ यसले निकाल्न सकिन्छ यसरी है अनि यो थ्रेडहरूलाई पनि यो दुलोबाट निकाल्न सकिन्छ यसरी र आफूलाई
आफ्नो क्यामेरा अनुसार जुन थ्रेड लाग्छ त्यसलाई मात्रै यहाँ माउन्ट गर्न सकिन्छ यसरी। अनि यो रबर फेरि लगाइदिने है। यो रबर हराउनु भएन है, नत्र फेरि निक्लिन्छ नि तलबाट। मेरो DSLR क्यामेराको माउन्टिङ थ्रेड 1/4 इन्च छ है, 1/4 इन्च। त्यसैले म यो राख्दैछु है। यो चाहिँ ती क्यामेराहरूको लागि हो जसको माउन्टिङ थ्रेड 3/8 इन्च माउन्टिङ थ्रेड हुन्छ है, त्यसको लागि चाहिँ यो है। मेरो क्यामेरामा यो थ्रेड चाहिँ 1/4 इन्च, सो मैले यही राखेँ है। अब यहाँनिर क्यामेरा माउन्ट गरेर हेरौँ है त। र अघि मैले यहाँनिर देखाएको थिएँ है, यो लुज पारेपछि मात्रै यो यहाँ जान्छ भनेर। यहाँ हेर्नुलाई यो मैले लुज बनाएँ भने यहाँले स्पेस भयो है। अब म टाइट बनाउँछु, हेर्नु एउटा आउँछ है, एउटा दाँत जस्तै आउँछ है, यो अगाडि आउँछ है। त्यसले यसलाई यहाँ ठेलेर टाइट बनाउँछ है। इम्पोर्टेन्ट छ यो बुझ्नु। फेरि यो टाइट भएकै बेलामा यो बल्ज अफ गरेर छिराउनु पर्ने हुँदैन है। फेरि यहाँबाट अड्किन्छ, बल गर्नु भएन, यसलाई लुज गर्नु पर्छ। पहिला लुज गर्दा यो दाँत भित्र जान्छ अनि सरक्क जान्छ है। अनि क्यामेरा यहाँ लोड गरेर यसरी आफूलाई कहाँ उपयोग लाग्छ ती यो बेस राखेर अनि यहाँनिर टाइट गर्ने। अब यो हालिदिँदैन है। अब हामी क्यामेरा पनि माउन्ट गरेर हेरौँ। अब म यो मेरो DSLR क्यामेरा क्यानन 80D विथ 135mm लेन्स यहाँ माउन्ट गर्न गइरहेको छु। यो ट्राइपडमा माउन्ट गर्न गइरहेको छु। पहिला लुज गर्ने, यसलाई लुज भयो है। अनि यो तलको बटन दाब्ने है, अनि सुई यहाँ निक्लिहाल्छ। अब यो 1/4 इन्च थ्रेडलाई यहाँनिर टाइट गर्ने है। मजाले टाइट गर्ने। टाइट भएपछि अब यहाँनिर हुल्ने है। होलियो है। अब म सिधा पार्छु है। अलि अगाडि नै पार्न मन लाग्छ भने अगाडि पार्दा पनि भयो, या पछाडि पार्न मन लाग्यो भने पछाडि पार्दा पनि भयो है। कहाँ ठिक लाग्छ आफूलाई त्यहीँ पार्ने। म बिचमा पार्छु है यहाँ। अनि यहाँबाट टाइट गरिदिनु फेरि। अब टाइट भयो। अब चाहिँ सर्दैन है फेरि। यहाँ टाइट गरिसकेपछि चाहिँ सर्दैन। अब फिक्स भयो। अब टक्कसित क्यामेरा खोल्ने अनि सुट गर्ने। कस्तो स्मुथ छ है, पुरा स्मुथ छ। र यो क्यामेरा माउन्ट गर्ने बेलामा पनि हामीलाई धेरै अप्सनहरू छ है। यो अगाडि पछाडि मिलाउन पनि सकिन्छ है। दुई तरिकाले सकिन्छ है। यसरी यो प्लेट बाटे पनि अगाडि पछाडि भइहाल्यो। अनि यहाँबाट पनि अगाडि पछाडि गर्न सकिन्छ है। अलि टाइट भयो, सुरुमै त्यो चाहिँ डिटरमाइन गर्नुपर्छ यसरी हैन। यसरी यसरी गर्न सकिन्छ। मैले यहीँ गरेँ है। यो अलि त बाङ्गो भयो है। अब यहाँबाट बल नहाल्ने, यसलाई लुज गर्ने अनि सिधा पार्ने। पहिला यो सिधा पार्ने अनि टाइट गर्ने।
यो चाहिँ टाइटै गर्नु होला यहाँ लुज नगर्नु नि फेरि क्यामेरा झर्दा फेरि धेरै टाइट गरेर नबिहाल्नु नि र अब यहाँ सुई यहाँ हालिदिने भयो है अब यहाँबाट टाइट गर्ने टाइट भयो है र एउटा कुरा तपाईले नोट गर्नुभयो कि भएन मैले देखाइहाल्छु त्यो कुरा मैले लुज गरेँ ल म यहाँ लुज गर्दैछु है लुज भयो यो खुला है अब म यो खोल्छु र यो प्लेट मैले यहाँ लगाएँ हैन लगाएपछि यो अटो लकमा गइहाल्यो हैन पछाडि पनि अटो लकमा गयो र अगाडि पनि अटो लकमा जान्छ है अगाडिबाट पनि यो झरेन है किनभने अगाडि पनि यो लक्स नि त यहाँ हेर्नु है यो लाग्छ है यो यसले बचाउँछ है अगाडि पनि फुत्किनको लागि है यताबाट पनि फुत्केन यताबाट पनि फुत्केन है अब निकाल्नु पर्यो भने यो बटन यहाँ दाब्नुपर्छ अनि मात्र यो निक्लिन्छ बल गरिकन नभने मान्छे यही हो यसरी नै हामी गर्न सक्छौँ है एकदमै दामी छ यो हेडको अप्सन एकदमै दामी छ है र मुभमेन्ट पनि एकदमै दामी छ ट्राइपडको एउटा डिसएडभान्टेज चाहिँ मैले के पाएँ भने यहाँनिर बटरले एउटा बेस जस्तै उठाएर राखिदिएको भए सजिलो हुन्थ्यो कि मेरो अर्को ट्राइपडमा चाहिँ त्यस्तै छ फेरि त्यो पनि म देखाउँछु एक दिन है आज यो ट्राइपड गएर फेरि यो एकदमै डर छ है र एकचोटि यहाँ फिक्स गरिसकेपछि यो निकालिराख्नु पर्दैन है काम गरिरहेको त्यही बेरसम्म चट्टा क्यामेरा निकाल्नु अरू खिच्यो अनि फेरि फिक्स गरौँ लाग्यो सुई यहाँ घुसाइदियो फेरि निकाल्यो काम गर घुसाइदियो यहाँ हरेकचोटि यो गरिराख्नु पर्दैन निकाल्दै खोल्दै यसो गरिराख्नु पर्दैन यो स्क्रुलाई है हरेकचोटि यो स्क्रु निकाल्दै खोल्दै गर्नु पर्दैन है अब त क्लियर छ होला कुराहरू यति नै हो अरू केही छैन अब यो ट्राइपडलाई पुरै प्याक गर्नको लागि यहाँ कसरी लक गर्ने भनेर म सिकाउँदैछु है यहाँ तल यहाँ यस्तो गर्ने है यो छ नि यसलाई सुरुमा खोल्ने यसरी पुरै है यहाँ देखिराख्नु भएको छ नि यो हेर्नु है यो यो माथि पार्ने पुरै अनि यहाँ छ नि यसको यो टुक्रा अनि यसको यो टुक्रा र यो खुट्टाको यहाँ टुक्रा यसरी मिलाउने है अनि यहाँ गोलो बनाउने हैन यहाँ गोलो भन्छ है फेरि म देखाउँछु यो टुक्रा र यो टुक्रालाई मिलाउने ठ्याक्कै गोलो भन्छ है अनि यो यहाँनिर गोलोमा लक गरिदिने यसरी अब यो खुट्टा निक्लिँदैन है यो खुट्टा निकाल्नको लागि यो तानेर अनलक गर्नुपर्छ अनि मात्रै निक्लिन्छ है यो लक गरेको बेलामा बल जफ्ती गरेर खुट्टा नतान्ने भाँचेलाई फेरि